कल्पना शक्तिले ईश्वर हृदयमा सजाएर पूजा प्रार्थना मंत्र श्वाससँग अर्पण गर। सुंदर सूत्र छ यो, भक्तहरुको लागि हो, भक्तिको लागि हो, प्रेमको सूत्र हो यो। प्रेम ध्यानमा रूपांतरण होस्, ध्यान प्रेममा रूपांतरण होस्, त्यसको लागि अत्यन्तै महत्त्वपूर्ण सूत्र। यस सूत्रले भन्छ कल्पना शक्तिलाई प्रयोग गर। हामी भित्र कल्पना गर्ने शक्ति छ, त्यो शक्तिको प्रयोग गर्नुपर्छ। कल्पना शक्तिले ईश अथवा ईश्वर, मालिक, मेरो सहारा, मेरो जीवनको मूल आधार, जसलाई मैले ईश्वर मानेको छु, जसले जे मानेको छ, कसले कुन भगवानलाई मान्यो यो महत्त्वपूर्ण होइन, मान्यो यो चाहिँ महत्त्वपूर्ण हो। किनभने जसलाई माने पनि उसले जीवनको मूल आधारलाई मान्यो। मेरो जीवनको मूल केन्द्र, मेरो हुनुको आधार, मेरो मालिक, मेरो ईश्वर एउटै हो। जताडा गए पनि उही भावसँग सम्मान पुग्ने हो, हृदयसम्म पुग्ने हो, भक्ति सम्मान पुग्ने हो, प्रेम सम्मान पुग्ने हो। त्यसकारण कसलाई समातेर व्यक्ति हृदयमा प्रवेश गर्यो यो महत्त्वपूर्ण होइन, हृदयमा प्रवेश गर्यो यो महत्त्वपूर्ण। कसलाई समातेर, कसको याद गरेर हृदय भक्ति भावले भरियो यो महत्त्वपूर्ण होइन, हृदय भक्ति भावले भरियो यो चाहिँ महत्त्वपूर्ण हो। त्यसकारण आफ्नो जसलाई मान्नु भएको छ, जसलाई पूजा गर्नुहुन्छ, जसको प्रार्थना गर्नुहुन्छ, जसको मन्त्र जप्नुहुन्छ, त्यो तपाईँको ईश्वर, जसलाई मानिर बच्चादेखि अहिलेसम्म, जसलाई मान्दाखेरि, जसलाई सम्झाउँदाखेरि आनन्द आउँछ, जो आफ्नो जीवनको आधार जस्तो लाग्छ, भरोसा कहीँ अप्ठ्यारो पर्दाखेरि हे भगवान् याद आउँछ, त्यस्तो आफ्नो आधार उसलाई याद गर्ने अथवा उसलाई आफ्नो कल्पनाद्वारा उसको छवि, उसको चित्र अनुभव गर्ने आफ्नो मानस पटलमा पहिलो काम। कल्पना शक्ति यहाँ जरुरी छ। आफ्नो कल्पनाको भगवान स्वरूप उसको याद गर्ने। किनभने नि यहाँ आकार या निराकारको कुरा गरिन्छ। निराकार कल्पनामा आउँदैन। जसको कुनै आकारै छैन म कसरी कल्पना गर्न सकौँ। त्यसकारण निराकारमा भक्ति उत्पन्न गर्नु कठिन हुन्छ। साकार आवश्यक छ। नदेखिएको चिजलाई कसरी प्रेम गर्नु, कसरी भक्ति गर्नु, भक्ति गर्न प्रेम गर्नको लागि स्वरूप आवश्यक छ। मैले देख्नुपर्छ, मैले बुझ्नुपर्छ। निराकार समझमा आउँदैन कसैको। निराकारभित्र परमात्मा होला तर के गर्नु, मलाई काम लागेन, किनभने मेरो कल्पना शक्तिमा त्यो आएन। जहिले पनि कल्पनामा आकार चाहिन्छ। मेरो मानस पटलमा मेरो भगवान्, मेरो ईश्वर स्वरूपमै प्रकट हुन्छ, स्वरूपमै देखिन्छ। त्यसकारण यहाँ यो सूत्रमा निराकारलाई धेरै स्थान छैन। पहिला कल्पना गर, आफूले जस्तो ईश्वरको धारणा गरेको छ, जस्तो स्वरूपको आफूले कल्पना गरेको छ, त्यो कल्पना बनाऊ र जसलाई कल्पना बनाउन सक्दैन अथवा कल्पनामा आफ्नो भगवान्लाई याद गर्न सम्झन सक्दैन, उसको लागि मन्दिरहरू बने,
मूर्तिहरू पनि भगवान का तस्वीरहरू पनि कल्पनामा ल्याउन सकेन नि त के गर्ने अब त्यही हेरेर जस्तो मूर्ति देखेको थियो उसैलाई कल्पना गर्छ सम्झना अब कल्पना काम लागेन मूर्ति त देख्यो नि त उसको सम्झना चित्र देख्यो तस्वीर देख्यो उसको सम्झना यहाँ कल्पना या सम्झनालाई प्रयोग गर्न जरुरी छ जसरी पनि आफ्नो ईश्वर आफ्नो मालिक आफ्नो भगवान जसको कारणले म छु भन्ने मलाई भरोसा छ मेरो भरोसाको केन्द्र मेरो विश्वासको केन्द्र त्यो ईश्वरलाई मानस पटलमा अनुभव गर्ने उसको चित्र अनुभव गर्ने उसको तस्वीर अनुभव गर्ने अथवा सकिन्छ भने उसको जीवन्त स्वरूप आफ्नो अगाडि उपस्थित भएको अनुभव गर्ने आँखा बन्द गर्ने आफ्नो भगवान आफ्नो अगाडि उपस्थित छ त्यसको कल्पना गर्ने सर्वेश्वर सबैको ईश्वर जसको कारणले यो संसार छ यो संसारको सृष्टिको रचयिता त्यो परम शक्तिशाली ईश्वर मेरो अगाडि उपस्थित छ त्यो कल्पना गर्दा त्यो भाव गर्दा कस्तो अनुभव होला कति प्यारो अनुभव होला र त्यो ईश्वरलाई बिस्तारै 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 आफ्नो नजिक लिएर आउने र आफ्नो हृदयमा सजाउने आफ्नो हृदयभित्र अथवा आफ्नो मन मन्दिरमा भगवानलाई विराजमान गराउने दुई प्रकारको मन्दिर हुन्छ एउटा बाहिर हामीले देखेका छौँ अर्को भित्र वास्तवमा मन्दिरको अर्थ नै हुन्छ जहाँ मन छ मनभित्रको त्यो स्थान जहाँ ईश्वर रहन सक्छ मेरो भाव क्षेत्र मेरो हृदय क्षेत्र त्यही नै मन्दिर हो आफ्नो हृदयमा आफ्नो ईश्वरलाई अनुभव गर्ने हृदयलाई मन्दिर बनाउने बाहिरको मन्दिर पनि ठिक छ तर सबैभन्दा महत्त्वपूर्ण मन्दिर आफ्नो मन मन्दिर आफ्नो हृदय मन्दिर यहाँ परमात्मालाई विराजमान गराउने र जति सजाउन सकिन्छ आफ्नो कल्पनाले आफ्नो भगवानलाई जति राम्रो बनाउन सकिन्छ बनाउने कल्पना हो नि कल्पनामा अत्यधिक सुन्दर बनाए हुन्छ नि बनाउन सकिन्छ आफ्नो कल्पनाद्वारा आफ्नो भगवानलाई जति सजाउन सकिन्छ सजाएर राम्रो बनाएर सुन्दर बनाएर आफ्नो हृदयमा सजाउने भित्र हृदयमा राख्ने त्यसपछि यो सूत्रले भन्छ पूजा प्रार्थना मन्त्र तिनवटा कुरा पूजा प्रार्थना मन्त्र श्वाससँगै अर्पण गर पूजा प्रार्थना मन्त्र श्वाससँगै अर्पण गर कसलाई अर्पण गर मेरो हृदयमा विराजमान मेरो ईश्वरलाई अर्पण गर अर्पण गर्ने यहाँ हो हे परमात्मा तिमीलाई म कहाँ खोजौँ नि खोजौँ त खोजौँ कहाँ खोजौँ यो विराट आकाश मानिसहरू आकाशतिर हेर्छन् हे भगवान भन्छन् यो आकाशमा कहीँ भगवान होला तर म कहाँ खोज्न जाउँ मेरो सामर्थ्य छैन कहाँ जान सक्छु र म आफ्नै मुलुक त घुम्न सकेका छैन पृथ्वी घुम्न सकेका छैन अन्तरिक्षमा म कहाँ जाउँ कहाँ खोजौँ भगवान्लाई हे परमात्मा म खोज्न सक्दिनँ तिमी नै आऊ तिमी नै आऊ तिमी जहाँ छौ आऊ अनि मेरो हृदयमा बस यो भक्तको भाव हो भगवान आउन बाध्य हुन्छ भक्तले बोलाएपछि उपाय छैन यो सारा ब्रह्माण्डको ऊर्जा त्यो शक्ति जसले सारा सृष्टि गरेको छ त्यो सृष्टिकर्ता पनि
भक्त को भाव को अगाड़ी झुक्छ आउनै पर्छ। आफ्नो हृदय में भगवानलाई सजाउनु भो, अब अर्पण के गर्ने? पूजा। पूजा कसरी अर्पण गर्ने? अब हृदय को भगवान में कसरी नैवेद्य लैजाने, कसरी फूलपाती लैजाने, अक्षता कसरी लैजाने, केले पूजा गर्ने होला? यो सूत्रले भन्छ श्वाससँग, श्वाससँग अर्पण गर। भित्र श्वास गयो, मेरो भगवानलाई मेरो श्वासले स्नान गराइदियो। हृदयको भगवान, मेरो भगवान यहाँ छ नि, श्वास पनि त यहीं जान्छ। आफ्नो श्वासले भगवानलाई स्नान गराउने, आफ्नो श्वासमा प्राणमा भगवानलाई प्रतिष्ठापित गर्ने, यही त हो प्राण प्रतिष्ठा। हामी बाहिर मन्दिरमा भगवानको विग्रह मूर्ति स्थापना गरेर प्राण प्रतिष्ठा गर्ने भन्छौँ, खै बाहिर प्राण, बाहिर त मूर्तिमा प्राण प्रतिष्ठित हुन्छ कि हुँदैन थाहा छैन, किनभने मूर्ति जीवन्त भएको हामीले अनुभव गर्न पाएका छैनौँ। त्यसकारण बाहिरको कुरा छोडिदेऊ, प्राण प्रतिष्ठाको अर्को अर्थ हुन्छ प्राणमा चाहिँ भगवानलाई प्रतिष्ठित गर्नु, प्रतिष्ठापित गर्नु। आफ्नो भगवानलाई जसले आफ्नो प्राणमा स्थापित गर्यो त्यो चाहिँ प्राण प्रतिष्ठा हो। प्रत्येक श्वासमा भगवानको याद, प्रत्येक श्वासले पूजा, श्वास श्वासले स्नान गराइदिनुहोस्। प्रत्येक श्वासलाई फूलको थुङ्गा बनाएर श्वासले पूजा गरौँ मेरो हृदयमा भएको भगवानलाई। यहाँ अरू कुरा केही जाँदैन। महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्नुहुन्छ, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, तहाँ कसरी लाने हो? यो मन मन्दिरमा कुन सामग्री लैजाने होला पूजाको, यहाँ कसरी जाने होला यो मन्दिरमा? यो मन्दिरमा मेरो भाव जान्छ र यो मन्दिरमा मेरो श्वास, मेरो प्राण यहाँ पुग्छ। त्यसैले प्राणले पूजा, श्वास श्वासले भगवानको पूजा, प्रार्थना। म प्रार्थना गर्न कहाँ जाउँ? एउटै प्रार्थना, हे मेरो ईश्वर, मेरो हृदयमा छौ तिमी, मेरो हृदयमा सदा सदा बसिराख, मलाई नछोडाइ। म मेरो भरोसा छैन नि, मेरो ठेगान छैन मन न हो, मेरो मन तिमीलाई छोडेर जान सक्छ, मेरो मन त कता कता जान्छ जान्छ, तिमी मेरो हृदयमा बसेका छौ तर मेरो मन अन्यत्र भाग्न सक्छ, कुनै कुरा देख्यो त्यतै भाग्छ, मन न हो, भरोसा छैन भगवान मेरो मनको। त्यसकारण भगवान तिमीप्रति त मेरो भरोसा छ, मेरो मन जहाँसुकै भागे पनि, म जहाँसुकै गए पनि भगवान तिमी चाहिँ बस, तिमीले मलाई नबिर्स, तिमीलाई म बिर्सिन्छु के गर्नु त, मन न हो, म त यस्तै छु, यता गऱ्यो उता बिर्सिन्छु, उता गऱ्यो उता बिर्सिन्छु, यादै हुँदैन भगवान। तर तिमी त सम्झन्छौ नि, तिमी बस, तिमीलाई, तिमी मलाई नछोड, सदा सदा तिमी मेरो साथमा रह। प्रार्थना भनेकै यही हो, अरू के प्रार्थना हुन्छ? हाम्रो प्रार्थना त भगवान् यो ल्याऊ यो ल्याऊ, यो छैन त्यो छैन, सारा कामना र वासनाले भरिएका प्रार्थना हुन्छन्, त्यसको केही अर्थ छैन। भगवानले किन दिनु पर्यो नि? भगवान् स्वयं हृदयमा आएपछि अब जे गर्नुपर्छ उसले गरिहाल्छ नि। अब मेरो सुख पनि उसलाई थाहा छ, मेरो दुःख पनि उसलाई थाहा छ, मेरो हृदयमा छ नि, मसँग छ भगवान, म भित्र छ। अब मेरो सुख दुःख उसले जान्दैन होला र, मलाई के चाहिन्छ के चाहिँदैन मेरो भगवानलाई थाहा छ, मेरो ईश्वरलाई थाहा छ। मैले के माग्नुपर्छ अब उसँग? माग्नुपर्छ र जे मेरो आवश्यकता छ उसले गर्छ। हे भगवान्, म त तिम्रो शरणमा छु, मात्रै यति गर कि भगवान् शरणमा ल्याऊ मलाई, मलाई बुद्धि देऊ कि म तिमीलाई
याद गरिरहौ। यति आशीर्वाद देऊ, तिम्रो याद मलाई आइरहोस्। त्यति भए पुग्छ, प्रार्थना यही हो। हे परमात्मा, तिम्रो निरन्तर स्मरण रहोस्, याद रहोस्। तिमी मेरो हृदयमा छौ, मेरो मन मन्दिरमा छौ, नभुलाउ म, याद बनिरहोस्। यही हो प्रार्थना। यो प्रार्थना कसरी जानुपर्छ भित्र भगवानसम्म? श्वासबाट जानुपर्छ। प्रत्येक प्रार्थना पुकारमा श्वास मिसिनुपर्छ। श्वास श्वासबाट मेरो पुकार, मेरो प्रार्थना मेरो हृदयसम्म पुग्नुपर्छ। बिना श्वास केही हुँदैन। चाहे पूजा गर्नुहोस्, चाहे प्रार्थना गर्नुहोस्, दुइटैमा श्वास अनिवार्य छ। त्यसपछि मन्त्र। मन्त्रमा के हुन्छ? भगवानको नाम हुन्छ, भगवानको गुण हुन्छ, भगवानका कर्महरू हुन्छन्, भगवानको याद लुकेको हुन्छ मन्त्रमा। मन्त्र भनेकै भगवानको नाम हो, भगवानको स्मरण गराउने शब्दहरू हुन्। त्यो मन्त्र मेरो परमात्मासम्म पुग्नुपर्छ। मैले उसको नाम बोलाउँ, नाम बोलाउँ, अनि भगवानले नसुनोस्, के अर्थ बोलाएर? त्यसकारण मेरो बोली, मेरो मन्त्रको पुकार मेरो भगवानले सुन्नुपर्छ। त्यसको लागि मेरो मन्त्र श्वाससँगै हृदयमा पुग्नुपर्छ। प्रत्येक श्वासमा मन्त्र मिसाउने, रिदम मिलाउने। श्वासको याद नगरिकन, श्वासलाई छोडेर गरिएको पूजा, प्रार्थना या मन्त्रको अर्थ छैन। रसधार बग्दैन, आनन्द आउँदैन। जसले श्वासमा मिसायो मन्त्रलाई, भावलाई, आफ्नो भक्तिभावलाई श्वासमा मिसाइदियो, त्यो व्यक्ति त आनन्दले ओतप्रोत हुन्छ, परम आनन्दको अनुभव गर्छ। तर श्वास एकातिर, प्राण एकातिर, अनि मुख एकातिर, ओठले मन्त्र जपिरहेको छ, मन अर्कैतिर छ, श्वास अर्कैतिर छ, यसको केही अर्थ हुँदैन। त्यसकारण श्वास, मेरो श्वासमा मन्त्र मिसियोस्, श्वासमा मेरो प्रार्थना मिसियोस्, श्वासमा मेरो पूजा मिसियोस्। त्यसकारण यो सूत्रले भन्छ, पूजा प्रार्थना मन्त्र, पूजा प्रार्थना मन्त्र श्वाससँगै अर्पण गर। यो सबै कुरा परमात्मा तिम्रो हो। यो प्रार्थना पनि मैले कहाँ गरेको हो र भगवान्? यो प्रार्थना गर्ने क्षमता पनि त तिम्रो हो। यो प्रार्थना गर्नुपर्छ भन्ने बुद्धि पनि मेरो हो र भगवान्? तिमीले बनाइदिया त हो। यो प्रार्थनासम्म जाने शक्ति, शरीरको शक्ति पनि भगवान् मैले बनाएको हो र? यो शरीरको शक्ति पनि तिम्रो हो। यो मनको शक्ति पनि तिम्रो हो। यो गर्नुपर्छ भन्ने बुद्धिमत्ता पनि तिम्रो हो, ज्ञान पनि तिम्रो हो, विचार पनि तिम्रो हो। मैले विचार बनाउने हो र? विचारको क्षमता कसले बनायो? तिमीले बनाइदिएको त हो। यो चिन्तन गर्ने क्षमता कसले बनायो? तिमीले बनाएको त हो। सबै कुरा तिम्रो हो भगवान्। त्यसकारण म तिमीलाई नै अर्पण गर्छु। तोदीयम् वस्तु गोविन्द तुभ्यमेव समर्पयेत्। हे परमात्मा, यो सबै तिम्रो हो, म तिमीलाई नै अर्पण गर्छु। त्यसकारण प्रार्थना पनि अर्पण गरौँ उसैलाई, पूजा पनि उसैलाई अर्पण गरौँ, मन्त्र पनि उसैलाई अर्पण गरौँ, र श्वासलाई समाएर श्वास सँगसँगै अर्पण गरौँ। किनभने श्वास पुल हो, परमात्मासँग जोड दिन्छ। भक्त र भगवानको बिचमा दूरी छ, अथवा भक्त र भगवानलाई जोड्ने पुल हो श्वास। श्वासलाई बिर्स्यो भने भगवानसँग जोडिँदैन। त्यसकारण श्वास सर्वोत्तम छ, सबैभन्दा महत्त्वपूर्ण छ। बिना श्वास हामी
त्यो परम आनन्दसँग एकाकार हुन सक्दैन। श्वासमा मिसाएर मन्त्र, प्रार्थना, जप जे गर्नुहुन्छ सबै कुरा श्वासबाट हृदयसम्म पुग्नुपर्छ। हृदयमा भगवानलाई प्रतिष्ठापित गर्ने, अब जुन व्यक्तिले हृदयमा भगवानलाई बोकेर हिँड्यो त्यसले अब गलत काम गर्ला र? मेरो भगवानले देखेको हुन्छ नि कसरी म नराम्रो काम गरौँ। भगवानलाई बोकेर हिँड्ने व्यक्तिले नराम्रो गर्न सक्दैन। हामी एउटा मन्दिरमा जाँदाखेरि त भन्छौँ मन्दिरमा चाहिँ नराम्रो सोच्नुहुन्न है, नराम्रो गर्नुहुन्न, हामी भगवानको अगाडि आएर पनि यस्तो नराम्रो गर्ने? हामी कसैलाई नराम्रो गर्न दिँदैनौँ। भगवानको मन्दिरमा गएर गलत गर्नु हुँदैन, यही हाम्रो विचार छ। कुनै पनि व्यक्ति मन्दिर, मस्जिद, गुम्बा, चर्च जेसुकै होस्, भगवानका स्थानहरूमा गएर नराम्रो सोच्न सक्दैन, नराम्रो गर्न सक्दैन, किनभने भगवानले देखिराखेका छ नि। तर मन्दिरबाट बाहिर निस्केपछि अब के गर्छ भन्न सकिँदैन, अब गलत गरे पनि हुन्छ, भगवान अगाडि छैन। तर जुन व्यक्तिले आफ्नो हृदयमा भगवानको मन्दिर बनाएर हिँड्यो, भगवानलाई यहाँ बोकेर हिँड्यो, त्यसले कहाँ जाओस् गलत गर्नलाई। अब उसलाई त गलत काम त गर्दैनै गर्दैन, उसलाई चिन्ता तनावमा जाने पनि सुविधा हुँदैन। अब मलाई चिन्ता भयो, तनाव भयो, हृदयमा जलन भयो भने मेरो परमात्मालाई गाह्रो हुन्न कि क्या हो? मेरो भगवानलाई गाह्रो हुन्न र? मेरो हृदयको भगवानलाई पोल्दैन या मैले चिन्ता गरेँ भने, तनाव लिएँ भने, मैले कुनै गलत खानेकुरा खाएँ, असजिलो भयो, छाती पोल्यो, मेरो भगवानलाई पोल्दैन कि क्या हो? हामी नाइ हुँदै हो भने यस्तो खानेकुरा खानुहुन्न, मैले चिन्ता गर्नुहुन्न, तनाव गर्नुहुन्न, चिन्ता तनाव लिएँ भने मेरो भगवानलाई गाह्रो हुन्छ। बिचरो चिन्ता तनाव गर्ने पनि उसलाई सुविधा हुँदैन। हार हमेसा ऊ प्रफुल्ल रहन्छ, न गलत खानपान गर्छ, न गलत व्यवहार गर्छ, न गलत बोल्न सक्छ, न कसैलाई रिस गर्न सक्छ, न कसैलाई अप्ठ्यारोमा पार्ने दुःख दिने काम गर्न सक्छ। भगवान साथमा छ, कसरी दुःख दिउँ कसैलाई, कसरी पीडा दिउँ कसैलाई, सम्भवै हुँदैन। व्यक्ति पुरै समग्रतामा शुद्ध हुन्छ, निर्मल हुन्छ, पवित्र हुन्छ। चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा। मन चोखो हुन्छ, पवित्र हुन्छ आत्मा जहाँ हृदयमा परमात्मा बस्छ। आफ्नो भगवानको मन्दिर यहाँ बनाउने भक्ति सूत्र कति राम्रो, कति प्यारो धाम ध्यानको सूत्र। म एकपटक फेरि यो सूत्र दोहोऱ्याउँ, अत्यन्तै मूल्यवान। यसलाई बार बार याद गर्ने र भक्ति भावले भरिएर प्रयोग गर्ने, आँखा बन्द गर्ने, भगवानलाई धारण गर्ने हृदयमा, र प्रार्थना पनि त्यहीँ, पूजा पनि त्यहीँ, मन्त्र पनि त्यहीँ, यहीँ अर्पण गर्ने। सूत्रले भन्छ, म फेरि सूत्र दोहोऱ्याउँ, कल्पना शक्तिले ईश, ईशको अर्थ ईश्वर, कल्पना शक्तिले ईश हृदयमा सजाएर पूजा प्रार्थना मन्त्र श्वाससँगै अर्पण गर। कति प्यारो सूत्र, कल्पना शक्तिले ईश हृदयमा सजाएर पूजा प्रार्थना मन्त्र श्वाससँगै अर्पण गर, यो परमात्मालाई अर्पण गर।